एमाजोनमा धेरै पैसाको कमाइ हुन्छ भन्ने बारेमा तपाईँ सबैजनाले सुन्नु नै भएको होला, तर एमाजोन पेमेन्ट के हो र यो कसरी काम गर्छ भन्ने बारेमा धेरै जस्तो नयाँ सेलरहरूले बुझेको र थाहा भएको हुँदैन। यो एमाजोन पेमेन्ट के हो र यो कसरी काम गर्छ भन्ने कुरा सुरुको बेलामा नजान्दाखेरि यसले नयाँ सेलरहरूलाई एमाजोन प्लेटफर्ममा टिक्नको लागि भोलिको दिनहरूमा गाह्रो गरिदिने गर्छ। किन र कसरी भन्ने बारेमा यस एपिसोडमा हामी जान्नेछौँ। एमाजोन पेमेन्ट अन्तर्गत कुनै पनि नयाँ सेलरहरूले उसले एमाजोनमा सामान बेचिकन कमाएको सबै पैसालाई 30 डेजसम्मलाई एमाजोनले होल्ड वा फ्रिज गर्ने गर्दछ। 30 डेज काटेपछि चाहिँ एमाजोन सेलर एकाउन्टको पेमेन्ट सिस्टम नयाँ सेलरहरूको लागि नर्मल भइदिन्छ र त्यसपछि उनीहरूलाई एमाजोनले सेलर पेमेन्ट प्लान टायर 1 समावेश गर्दछ। नयाँ सेलरहरूको पेमेन्ट सिस्टम यही प्लान अन्तर्गत नै काम गर्ने भएको भएर यो कुरालाई तपाईँले राम्रोसँग सुन्नु र बुझ्नुहोला। एमाजोनको सेलर पेमेन्ट प्लान टायर 1 हरेक सेलरले उसले सामान सेल गरेपछि बेचेको सामानको डेलिभरी भएको 14 दिन 20 दिनपछि मात्र एमाजोनले उसको एकाउन्टमा पेमेन्ट गरिदिने गर्दछ। यो 14 दिन 20 दिनको अवधि नागे पश्चात पनि एमाजोनले तपाईँलाई पुरा पेमेन्ट भन्ने चाहिँ गर्ने छैन, किनभने एमाजोनले तपाईँको हरेक सेल गर्नुभएको सामानहरूबाट सर्टेन पर्सेन्टेजलाई सेलर र बायर बिचको इस्युहरू जस्तै कि A to Z ग्यारेन्टी क्लेम्स, चार्जब्याक क्लेम्स र एमाजोन रिटर्न्सको लागि रिजर्भ गर्न भनी छुट्याएर राख्ने गर्दछ, जसलाई चाहिँ एमाजोनले एकाउन्ट रिजर्भ लेभल भनेर नाम दिएको हुन्छ। अब यो A to Z ग्यारेन्टी क्लेम्स, चार्जब्याक क्लेम्स, एमाजोन रिटर्न र एमाजोन रिजर्भ लेभल जस्ता टर्महरूलाई हामी बुझ्नेछौँ। एमाजोनको A to Z ग्यारेन्टी क्लेम्समा चाहिँ कस्टमरले थर्ड पार्टी सेलरले बेचेको सामानहरूमा ग्यारेन्टी रिफन्ड माग्न पाउनेछ। यदि बायरले त्यो सामानलाई एमाजोनको सेलरबाट किनेर फेरि त्यो किनेको सामान सेलरलाई रिटर्न गरिदिनेछ भने। चार्जब्याक क्लेममा चाहिँ यदि मर्चेन्टले सेल्फ सिपिङ वा FBA मार्फत आफैले सिपिङ गर्छ र कस्टमरले मर्चेन्टले सेल गरेको सामान पायो तर चित्त नबुझेर सामान बायरले मर्चेन्टलाई रिटर्न गरेपछि पनि मर्चेन्टले यदि सामानको पैसा बायरलाई फिर्ता गर्दैन भने यस्तो बेला बायरले मर्चेन्टलाई ब्याङ्कको क्रेडिट कार्ड मार्फत चार्जब्याक क्लेम गर्न सक्नेछ, जुन भएपछि एमाजोनले चाहिँ बायरको पैसा रिटर्न गरिदिने गर्दछ र एमाजोनले त्यसपछि सेलरको एकाउन्टबाट चाहिँ पैसा डिडक्ट गरेर यस्तो ट्रान्जेक्सनलाई चार्ज ब्याक क्लेम्सको नाम दिएर एमाजोनले बायर र मर्चेन्ट बिचको यस्तो इस्युहरूलाई रिजल्भ गर्ने गर्दछ। एमाजोन रिटर्नमा यदि कुनै सेलरले एमाजोनको इजी सिप सर्भिस वा FBA सर्भिस युज गरिरहेको छ, जुन अन्तर्गत चाहिँ एमाजोनले आफैले नै सेलरले बेच्ने सामानको पिकअपदेखि डेलिभरीसम्म र त्यसपछि बायर रिटर्नको पनि जिम्मेवारी लिने गर्दछ, र यदि सेलरले बेचिरहेको सामानको उसको एमाजोन प्रडक्ट पेजमा एमाजोन रिटर्न एक्सेप्टेड विदिन 30 डेज भनी देखाइरहेको छ भने, त्यस्तो सामानहरूलाई यदि बायरले किन्छ तर चित्त नबुझेर बायरले 30 डेजभित्रमा नै बायरले एमाजोनमा कस्टमर रिटर्न रिक्वेस्ट हाल्छ भने, यस्तो बेलामा एमाजोनले तुरुन्तै त्यो बायरको पुरै पैसालाई बायरलाई रिफन्ड गरिदिइहाल्छ र सेलरको एकाउन्टबाट नै सिपिङ र रिटर्नको लागि लाग्ने पैसा काटेर एमाजोन आफै रिस्पोन्सिबल भएर रिटर्न सामान बायरबाट रिसिभ गरेर त्यो सामान सेलरलाई ह्यान्डओभर गर्ने काम गर्दछ। एकाउन्ट रिजर्भ लेभलमा चाहिँ मैले माथि भनेको 3 ट्रान्जेक्सनहरूलाई रिजर्भ गर्नको लागि राखेको एमाउन्टलाई यो ट्याब मार्फत तपाईँ हेर्न सक्नुहुनेछ। एकाउन्ट रिजर्भ लेभलमा सेलरले सामान पठाइसकेको तर बायरलाई डेलिभरी नभएको एमाउन्ट पनि देखाउने गर्दछ। एमाजोनको अर्को पेमेन्ट प्लान जसलाई एमाजोनले नाम दिएको छ सेलर पेमेन्ट प्लान टायर 2, यो टायर 2 प्लान तब मात्र सेलरलाई लागू हुनेछ जब कुनै पनि नयाँ सेलरले एमाजोनमा 1 सामान सेल गरेको छ र यदि उसले महिना महिनामा कम्तीमा पनि 100 अर्डर प्रोसेस गरिरहेछ भने। टायर 2 प्लानको फाइदा सेलरलाई के हो भने, पेमेन्ट सामान डेलिभरी भएको 15 देखि 20 डेजमा नभएर एमाजोनले सेलरको पेमेन्ट एकाउन्टमा त्यसपछि 7 डेजमा नै पैसा डिपोजिट गरिदिने गर्दछ। सो तपाईँको सेलर एकाउन्टको पेमेन्ट प्लान के कस्तो हुनेछ भन्ने कुरालाई तपाईँको सेलिङ र सिपिङ पर्फर्मेन्स, एमाजोन रिटर्न क्वान्टिटी, एकाउन्ट मेन्टेनेन्स र कस्टमर कम्प्लेन्सले डिटर्माइन गर्ने गर्दछ। मैले यो जे पेमेन्ट प्लानहरू तपाईँलाई भने यो एमाजोन इन्डियाको पेमेन्ट प्लान हो। विदेशहरूको एमाजोन एकाउन्ट प्लान नि सिमिलर नै हुन्छ, तर उनीहरूको टायर 1 र टायर 2 प्लानहरूमा पेमेन्ट डिपोजिट गर्ने अवधि अलि चाँडो हुने गर्दछ इन्डियाको कम्पेरिजनमा। नेक्स्ट एपिसोडमा म तपाईँलाई एमाजोन पेमेन्ट सिस्टमले नयाँ र पुरानो सेलरहरूलाई कसरी एमाजोनमा बिजनेस गर्न गाह्रो बनाइदिएको छ सम्बन्धी कुरा गर्नेछु। भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।